नमस्ते सबैजना। म भुवन कोच्मीको तर्फबाट अर्को जेनजीको सेसन लिएर आएको छु। आज हाम्रो गेस्ट चाहिँ शिवा धितालजी हुनुहुन्छ। हामीले अलिकति ब्याक स्टेजमा पनि कुरा गरिरहेका थियौँ। भेरी फ्रेन्डली, डाउन टु अर्थ अनि एकदम राम्रो सेन्स अफ ह्युमर पनि भएको छ हुनुहुन्छ जस्तो लाग्छ। सो वी ह्याड अ फ्यु लाफ्स ब्याक स्टेजमा पनि। अनि सेसन सुरु हुनुभन्दा अगाडि चाहिँ अलिकति हाँसो अलिकति ठट्टा भयो भने चाहिँ इट्स अ गुड बिगिनिङ के त्यही भएर पनि आइएम हियर विथ भेरी पोजिटिभ एनर्जी। शिवाजीको बारेमा भन्दाखेरि चाहिँ सी 17 हाई स्कुल पढ्दै हुनुहुन्छ अनि सी इज अल्सो फ्रिलान्सिङ एज अ मोडल। अब त्यो बारेमा पनि अलिकति वुड लाइक टु गो इन्टु डिटेल्स अबाउट द्याट होइन, तर अलिकति पछि। अनि सी लभ्स कुकिङ, डान्सिङ, म्युजिक, गाउन पनि, सुन्नलाई पनि, तर गाउन चाहिँ थाहा छैन उहाँले आज गाउनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले त्यस्तै किसिमको इन्डिकेसन्सहरू दिनुभएको थियो। अनि सी लभ स्पेन्डिङ टाइम विथ फ्रेन्ड्स, तर गाउन चाहिँ अनफर्चुनेटली सरी उहाँले नाइ नै भन्नुभएको छ। सो लेट्स जस्ट इन्भाइट शिवाजी अन द स्क्रिन एन्ड गेट दिस कन्भर्सेसन रोलिङ। Hi Shivaji. Hi, how are you? I'm good. पहिला चाहिँ I'd like to apologize मैले यो सिङ्गिङको बारेमा अलिकति चाहिने भन्दा बढी इस्यु बनाइरहेको छु। It's fine. धन्न डिस्क्लेमर चाहिँ राखिदिनु भयो के तपाईले। तर नो प्रेसर, मैले अलिअलि तपाईँलाई प्रेसर दिन खोजेको मात्र हो। राइट, सो मैले तपाईँको एउटा इन्ट्रोडक्सन दिएँ, तर इफ यु ह्याड टु इन्ट्रोड्युस योरसेल्फ के, अनि इमेजिन देयर आर लाइक 500 people in front of you, how would you introduce yourself? I would introduce myself as a pretty confident and bold person, अनि who doesn't hesitate on speaking her mind हैन, उसको like दिमागमा जे छ उले भनिदिन्छ. I would introduce myself like that. Okay, awesome. अनि someone who's confident and who's bold and who doesn't mind speaking her mind भन्नुभयो. Who are you as a person? के तपाईको नेचर चाहिँ कस्तो छ कन्फिडेन्स र बोल्डनेसको बाहेक? How would you describe yourself? I think म आफैले चाहिँ अब आफैले भन्न त अलिक सक्दैन होला, तर अब अरूले मलाई डिस्क्राइब गरे अनुसार चाहिँ आई थिङ्क हजुरले नि अघि भन्नुभएको थियो सेन्स अफ ह्युमर राम्रो छ होइन, अनि फ्रेन्डली छ, डाउन टु अर्थ छ भने जस्तो। अब अरूले भने अनुसार चाहिँ डाउन टु अर्थ, फ्रेन्डली होइन, अनि हल्का एक्सट्रोभर्ट, हल्का के इन्ट्रोभर्ट होइन, एम्निभर्ट भन्छु आफूलाई चाहिँ म। ओके, हल्का एक्सट्रोभर्ट, हल्का इन्ट्रोभर्ट। अहिले हाम्रो चाहिँ जेनजीको सेसनमा आउने धेरै जसो सबैले त्यही नै भनिरहनु भएको हुन्छ, समवेयर इन द मिडल भनेर। सायद ह्युमन नेचर पनि होला होइन, वी आर नट एक्सट्रिम। So what are some of the reasons you are here today? So like I've seen my friends in this show भनौँ न, I've seen them अनि I found that like the talk really interesting होइन, अनि एकदम हजुरले like सबै like एकदमै cozy feel गराउनु भयो अनि interesting लाग्यो, त्यही भएर I think that's one of the main reason I'm here today. Okay, one of the main reasons. Thank you पनि। मैले अलिकति अझ स्क्रैच गर्दै what else भन्यो भने what would that answer be? I think अब हजुरको if questions-हरु होइन, depends on the question, but like मैले if हाम्रो सोसाइटीमा होइन अब as being a Gen Z होइन केही इन्फ्लुएन्स केही गर्न सक्छु कि होइन आफ्नो लाइक भोइस आउट गरेर होइन, त्यो कारणले पनि हो भनौँ न। Awesome, beautiful. Okay, तपाईँले अघि डाउन टु अर्थ पनि भन्नुभयो, आफूले आफूलाई चाहिँ भनौँ न डिस्क्राइब गर्दाखेरि, अथवा अरूले चाहिँ द्याट्स हाउ दे डिस्क्राइब यु भनेर। What does it actually mean? कि डाउन टु अर्थ भने चाहिँ we all of us use this. मैले पनि अघि तपाईँलाई डिस्क्राइब गर्नलाई यो वर्ड्सहरू युज गरेको थिएँ डाउन टु अर्थ भनेर, तर मैले डाउन टु अर्थ भन्दाखेरि एउटा पिक्चर मेरो माइन्डमा छ, तर सायद सबैजनाको आफ्नै पिक्चर हुन्छ होला कि यो वर्ड्सहरू भन्दाखेरि। सो what comes to your mind when you say down to earth? डाउन टु अर्थ भन्दा मलाई चाहिँ अब कस्तो लाग्छ भन्दा सेल्फलेस पर्सन हुन्छ नि, जोसँग नि घुलमिल गर्न सक्ने होइन, अनि त्यही अलिकति उनीहरू त्यो लाइक वेन अ पर्सन लाइक एउटा डाउन टु अर्थ अरा भएको मान्छे जब एउटा रुममा छिर्छ नि होइन, त्यो रुमको अरा नै चेन्ज हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ओके,
नाइस। बेसिकली पोजिटिभ भाइब्स आउने होइन, अलिकति त्यही फ्रेन्डली नेचरको, अलिकति सेल्फलेस खालको, उसँग चाहिँ डाउन टु अर्थ मान्छेसँग चाहिँ अलिक इजिली बोल्न सक्ने टाइपको क्या। ओके, ओके, द्याट एक्सप्लेन्स क्वाइट अ बिट। एउटा एनर्जी पनि चेन्ज हुन्छ उसको कन्ट्याक्टमा आउने बित्तिकै, इज अफ कन्भर्सेसन, उसँग बोल्नलाई धेरै सोचिरहनु परेन, अनि पोजिटिभ भाइब भन्नुभयो। आई थिङ्क आई गेट द पिक्चर। नाइस। Okay, so what would help make this conversation special for you? I think I don't know actually. अब त्यही अब हामी अब you get to know more about me, I get to know more about your opinions. I think that would be the best. Awesome. म चाहिँ I'll try and keep my opinions जति सक्दो पछाडि नै राख्न खोज्छु। कहिलेकाहीँ लिक भइहाल्छ होइन, ओपिनियन चाहिँ धेरै बाँधेर राख्नु पनि गाह्रै हुँदो रहेछ, तर इट लिक समटाइम्स। र म सकेसम्म चाहिँ पछाडि नै राख्न खोज्छु। इट विल बी अमेजिङ टु नो मोर अबाउट यु, एब्सोल्युटली। Sure, सो sure. knowing about you भन्दा भन्दै, just so that I understand you better, what do you love? Love as in so like the things I love, उनीहरू अब म केही काम गर्दा म एकदमै खुसी, मलाई केही कुराले खुसी दिन्छ भने चाहिँ those are the things I love होइन, मेरो डेफिनेसनमा चाहिँ। So I love cooking mostly. मलाई चाहिँ I really really like cooking. It's like when I'm in a bad mood, I just go to my kitchen, cook food, eat by myself. Sometimes I share to my family, and they're always like, तिमी एक्लै एक्लै खान्छौ, अरूलाई चाहिँ दिँदैनौ भनेर भन्छ होइन। अनि या एन्ड आई लभ डान्सिङ। अहिले चाहिँ अलिक कम भएको छ, पहिला चाहिँ आई युज टु डान्स अ लट। पहिला चाहिँ ब्याड मुड हुने बित्तिकै आई युज टु डान्स। आई लभ लिसनिङ टु म्युजिक, आई लभ स्पेन्डिङ टाइम विथ माई फ्रेन्ड्स, आई लभ ट्राभलिङ। या द्याट सम्स इट अप। That sums it up. Cooking, what does it actually do for you? आई डोन्ट नो, कुकिङ फिल्स लाइक अ थेरापी टु मी के। अब कति मान्छेहरूलाई चाहिँ आर्ट हुन्छ नि, आर्ट गर्ने, पेन्टिङ गर्ने थेरापी हुन्छ, कसैलाई राइटिङ थेरापी हुन्छ होइन। मलाई चाहिँ कुकिङ गर्दा त्यो एउटा एकदम सेन्स अफ एकदमै त्यो भित्रैबाट एकदम खुसी लागेर एउटा अलिकति हुन्छ नि माइन्डबाट केही टेन्सन छ या केही त्यस्तो हुन्छ नि, केही भएको नराम्रो दिन रहेछ भने कुकिङ गऱ्यो भने अलिकति रिलिफ जस्तो हुन्छ क्या मलाई चाहिँ। Awesome, and that makes absolute sense होइन। कसैलाई वकिङले त्यही किसिमको रिलिज दिन्छ होला, कसैलाई हाइकिङले, कसैलाई रनिङ, कसैलाई साइक्लिङ, कसैलाई पेन्टिङ, अघि भनिहाल्नुभयो तपाईँले। So you cooking, would you want to cook with other people कि it's an alone thing? No, I absolutely, I don't like people coming into the kitchen while I cook. Like my mom is like always, तिमी जहिले एकदम चिडचिडे किन हुन्छौ कि अरू कोही किचनमा आयो भने भन्नुहुन्छ होइन। म चाहिँ कुकिङ गर्दा I don't want anyone in the kitchen के। I don't like people telling me to do this, that, यस्तो गर उस्तो गर, त्यो भनेको मन पर्दैन होइन। म आफ्नै तालमा हुन्छु, आफै कुक गर्छु, खान दिन्छु होइन। त्यो किचनमा आएर यो गर त्यो गर भनेको चाहिँ मन पर्दैन। आई अलवेज लाइक टु कुक बाई माइसेल्फ, बट इफ आइ एम विथ माई फ्रेन्ड्स होइन, अनि कोलाबोरेटिभली हामीले अब बेक गरौँ भन्यो भने चाहिँ या द्याट्स फन टु। Okay, that's fun too. भनेपछि that's again secondary होइन, प्राइमरीमा Yeah, चाहिँ that's यो secondary. rather. So when you're cooking with your or baking with your friends, होइन, do you have specific boundaries for your friends? Okay, you're doing this, you're doing this, don't cross this line भन्ने छ कि do you like you're all working as a team? I think we work quite good as a team, but म चाहिँ कस्तो भन्दा म चाहिँ अलिकति ग्रुपमा चाहिँ काम गर्नलाई चाहिँ मलाई चाहिँ कहिले कहिले हुन्छ नि अरूले गरेको कुरा चित्त नबुझ्ने होइन, अनि जहिले आफ्नो मात्र कुरा चित्त बुझ्ने, अनि यो नगर त्यो नगर भन्ने बानी चाहिँ छ मेरो होइन। तर सकेसम्म त्यो पनि कन्ट्रोल गर्छु। तर या इट्स अलवेज लाइक टिम वर्क। तर म चाहिँ अलिकति कन्सिस्टेन्ट हुन सक्दिनँ होइन, कहिले कहिले ओभरली कन्सिस्टेन्ट हुन्छु, अनि त्यही भएर त्यही हो। Okay, awesome. So basically, it seems like you're a perfectionist होइन। यो तपाईँले आफूले जुन लेभलमा पर्फर्म गर्नुहुन्छ, you expect other people to do the same. अनि त्यसले गर्दाखेरि एक्सपेक्टेसन म्याच हुँदैन। हाउ इज दिस क्यारेक्टर अफ योर्स होइन, यो युनिक क्यारेक्टर होइन, लट अफ अस ह्याभ दिस क्यारेक्टर होइन। हाउ इज दिस क्यारेक्टर अफ योर्स इम्पावरिङ यु इन सम वेज?
आई थिङ्क अब यो क्यारेक्टर हुन पनि एउटा चाहिँ राम्रो कुरा पनि हो, एउटा नराम्रो कुरा पनि हो जस्तो लाग्छ कि डिपेन्ड्स जस्तो लाग्छ कि मलाई चाहिँ। अब कुनै कुनै कुराहरूमा त पर्फेक्सनिस्ट हुनै पर्छ होइन, अरूले भनेको कुरा ठ्याक्कै पुऱ्याएन भने कहिले कहिले काम बन्दैन नि त। त्यही भएर कुनै कुनै कुरामा पर्फेक्सनिस्ट हुनुपर्छ, तर कुनै कुनै कुरामा चाहिँ एडजस्ट पनि गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ओके, awesome. मेरो नेक्स्ट क्वेसनको एन्सर पनि तपाईँले अहिले नै दिइदिनु भयो, सो आई क्यान मुभ टु अनदर क्वेसन। तपाईँले अघि भन्नुभएको थियो कि सो पहिला चाहिँ वेन यु स्ट्रेस यु डान्स होइन, अहिले चाहिँ नट सो मच। वाट इज चेन्ज? Nothing much actually. कस्तो भन्दा पहिला चाहिँ I used to just dance, as in I used to be in a bad mood and I used to just start a song and dance. अहिले चाहिँ probably because I learned cooking more होइन, and I found it more interesting. Not that dance is not interesting, it is obviously very interesting, but cooking सिक्दै गयो अनि त्यसपछि त्यतातिर झन् इन्ट्रेस्ट बढ्यो होला क्या मेरो होइन। अनि त्यता कुकिङले डान्स भन्दा अझै खुसी पार्छ कि जस्तो लाग्यो कि त्यही भएर पनि होला। ओके, कुकिङले डान्सभन्दा अझ बढी खुसी पार्छ। शिवाजी, इफ इट्स ओके टु आस्क यु होइन, हामी धेरैजना चाहिँ रिगार्डलेस अफ एज तर यङमा अझ बढी हुन्छ भन्छन् होइन, यु लुज इन्ट्रेस्ट होइन। पहिला चाहिँ भनौँ न कुनै कुरामा यु हेभ अ लट अफ इन्ट्रेस्ट फर अ सर्ट पिरियड अफ टाइम अनि त्यसपछि यु लुज इन्ट्रेस्ट, यु मुभ अन टु समथिङ एल्स। तर इट सिम्स लाइक यु आर कन्सिस्टेन्टली भनौँ न इन लभ विथ डान्सिङ, म्युजिक, त्यसपछि तपाईँले ट्राभलिङ पनि भन्नुभएको थियो जस्तो लाग्छ मलाई, अनि स्पेन्डिङ टाइम विथ फ्रेन्ड्स अनि मोडलिङ पनि भयो। सो वाट किप्स दिस स्पार्क going अथवा what keeps you from getting bored with all of this? I think when we are like really dedicated to a thing होइन, or like we really love doing a certain thing होइन, त्यसबाट इन्ट्रेस्ट लुज गर्न चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ होइन। तर आई थिङ्क लाइक we have to keep it going जस्तो के, go with the flow, keep it going होइन। if you really like doing something, just I'll give my example. I used to love dancing. I really used to love dancing and I took part in some dance competitions. School ma pani I used to take part in dance competitions and I won a few of them होइन। but slowly like मलाई अब त्यो डिस्ट्र्याक्ट हुँदै गएर त कुकिङतिर लाग्यो होइन। तर म चाहिँ अब I felt like I was losing interest डान्समा पनि होइन। तर फेरि मैले त्यो हुन दिइनँ कि, मैले आफ्नो माइन्डलाई हुन्छ नि ओ आई युज टु लभ डुइङ दिस, सो हुन्छ नि आई जस्ट एउटा फ्री टाइममा चाहिँ त्यो गरिराख्छु भनेर चाहिँ मैले चाहिँ गरिराखेँ होइन। अनि त्यही हो आई थिङ्क म त्यस्तो स्पेसलिस्ट चाहिँ होइन जस्तो लाग्छ कि यो कुरा भन्नलाई चाहिँ होइन। तर मैले चाहिँ आफूलाई चाहिँ जे होस् हुन्छ नि, आफूलाई मन परिरहेको पहिला गरिरहेको अनि जुन कुरामा खुसी दिन्छ त्यो चाहिँ मैले गर्न छोडिनँ क्या। ओके, असम। तपाईँ स्पेसलिस्ट त होइन तर आई थिङ्क तपाईँको स्ट्राटेजीबाट पनि वी क्यान एक्चुली लर्न समथिङ होइन। तपाईँले भन्नुभएको अहिले चाहिँ यु जस्ट किप डुइङ इट। कहिलेकाहीँ इन्ट्रेस्ट लो भयो भने पनि इफ यु किप डुइङ इट, किनभने यु लभ डुइङ इट, इट विल कम ब्याक भने जस्तो चाहिँ द्याट्स माई अन्डरस्ट्यान्डिङ। where were you born and where did you grow up? I was born and raised in Nepal, काठमाडौँमै। काठमाडौँमै? हजुर। ओके, अनि वाट वाज इट लाइक ग्रोइङ अप? कि हामी चाहिँ भनौँ न 10-12 वर्षको उमेरमा चाहिँ लुकमारी खेल्ने, अस्ति भर्खर मलाई एकजना गेस्टले पनि भन्नुभयो सेक्काई खेल्ने बलले हानेर, चुङ्गीले हानेर होइन, अनि त्यो ढुङ्गालाई बलले हानेर पनि खेल्थ्यौँ 7 स्टोन्स भनेर, साइकल चलाउने यस्तो हुन्थ्यो नि। सो what was some of the fun things you did when you were like 10, 11, 12, 13? म चाहिँ अब टु बी भेरी अनेस्ट म चाहिँ त्यो चुङ्गी गुच्चाहरू खेल्ने जेनेरेसनमा चाहिँ परिन जस्तो लाग्छ होइन। एकदम सानो हुँदा खेल्यो होला होइन। तर अब म चाहिँ आई वाज रेज इन अ भेरी फन फ्यामिली होइन, नट अ बिग वान बट अ रियली फन फ्यामिली। अनि म चाहिँ कति अराउन्ड 9-10 हुँदै थिएँ टेक्नोलोजी मेरो हातमा आइसकेको थियो क्या। अनि त्यही भएर पनि आई थिङ्क त्यो चुङ्गी यताउति चाहिँ अलिक त्यस्तो साह्रो खेलिएन होला होइन। तर टेक्नोलोजी हातमा नहुँदा चाहिँ साथीहरूसँग अरू स्पोर्ट्सहरू खेल्यो। अब जस्तो त्यो ढुङ्गाले हान्ने के भन्छ त्यसलाई मलाई खासै याद आइरहेको छैन, तर ढुङ्गासँग खेलियो, चुङ्गी कहिले कहिले खेलिन्थ्यो होइन, लुकामारी पनि एकदमै खेलियो, अहिले पनि भाइसँग कहिले कहिले खेलिरहेको हुन्छ। ओके, नाइस। अहिले पनि खेलिरहनु भएको छ भने चाहिँ अझ द्याट्स ब्युटिफुल। तर वाट वाज सम अफ द फन थिङ्स के तपाईँको हातमा टेक्नोलोजी थियो, तर वाट डु यु रिमेम्बर द मोस्ट?
इन्टरनेट नै हो कि होइन इन्टरनेट होइन मलाई चाहिँ अब टेक्नोलोजी हुँदै पनि त्यो बेला चाहिँ त्यस्तो लाइक टेक्नोलोजीसँग एडिक्टेड जस्तो भइसकेको थिएन होइन त्यही भएर अब साथीहरूसँग त्यो लुकामारी अनि त्यो के अरे टच भन्ने त्यो हामीले के खेल्थ्यो कि अनि त्यही हो चुङ्गीहरू खेल्ने होइन अनि हाम्रो नेबर्सहरूसँग ब्याडमिन्टन खेल्थ्यो हामी अनि त्यस्तै त्यस्तै नेबर्सहरूसँग मेरो चाहिँ मोस्टली मेरो अब आई वाज इन ग्रेड 1 when my भाइ वाज born अनि फेरि वाज रियली स्मल अनि त्यस्तो गेम्सहरू त्यो म्याच हुँदैन थियो सो आई युज टु प्ले लाइक मेरो कजन्सहरू एभ्री वान दे लिभ अलिकति फार फार सो म चाहिँ मेरो नेबरहरूसँग बढी अट्याच थिएँ होइन अनि वी युज टु प्ले ब्याडमिन्टन अनि होलीहरूमा होइन अन्डा सन्डा हाल्ने त्यस्तो हुन्थ्यो Okay, that sounds fun. Why are friends important for you? सो या मेरो फ्रेन्ड्सहरू चाहिँ दे हेभ अलवेज बिन माई सपोर्ट सिस्टम होइन मलाई चाहिँ एकदम मेरो फ्रेन्ड्सहरूमा चाहिँ म डिपेन्डेन्ट छु भन्नुहुन्छ मेरो मामुहरूले पनि अनि खै जस मेरो फ्रेन्ड्स अहिले द फ्रेन्ड्स आई हेभ दे रियली इम्पोर्टेन्ट टु मी दे आर अलवेज सेयरिङ मी अप होइन मेरो यस्तो नाम हुने बित्तिकै दे आर सेयरिङ मी अप अनि आई डोन्ट नो आई रियली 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 लभ देम ह्याभिङ इन माई लाइफ अनि या they just make me happy. They make me feel alikati like I'm not being judged. They push me to do better. That's why. Okay, Shivaji, I'll ask this question in a slightly different way. I mean, you can choose not to answer it if it becomes a little too complex. So, mom, you lamo question. I'll try and compact this. Let's just suppose, I don't know if you believe in God, universe, spirituality. Whether you're an atheist or agnostic, I don't know. So let's just suppose God created this whole planet and the world system, universe just for you. Every little creature was created just for your amusement. तपाईँकै लागि सबै कुरा क्रिएट गरेको छ भने why would God create these special friends for you? जुन चाहिँ तपाईँले भन्नुभयो नि, the ones that you trust, and you can share your feelings or whatever, right? So why do you think God created these bunch of friends just for you? I think God knew that I would need them at some point of life. I think emotionally kaile etauti bhaira huncha haina ani so like I think like God just knew ke यो मान्छेलाई चाहिँ she needs real friends, she needs good friends. त्यही भएर होला भन्छ अब I don't know if yeah that's all. Okay, she needs real friends. Ani, how do you express yourself? Express like in a form of expression like मैले कसरी चाहिँ के mediumबाट म यो क्वेसनलाई अलिकति रिभर्स गर्छु है त. What does self expression mean for you? Self expression to me I think it just means like being like as I said like speaking up your mind, not hesitating to speak out your mind. होइन म चाहिँ मेरो चाहिँ माइन्डमा जे छ मैले ठ्याक्कै भनिदिन्छु होइन डराउँदिनँ होइन अनि I think it's a good quality as well. Sometimes it gets alikati rough too because sometimes you have to like keep yourself alikati far from being blunt. I know people might not like your honesty. So yeah, self-expression to me means like just speaking your mind out and you're not hesitating to like speak what you think is right. Okay, not hesitating to speak what you think is right. How else do you express yourself? I express myself through writing sometimes. Writing, and I express myself through music sometimes. Okay, by singing, of course. Yeah, singing and sometimes just writing new things like like poems and lyrics maybe. Okay, मैले हाम्रो अघि सुरुमा के कुरा भएको थियो याद छैन. I think you said you didn't want to sing, हैन? No, I don't. मैले खाली चेक मात्र गरे because I don't really remember. So you write poetry as well. You're into poetry, and so is that what you meant when you said I express myself by writing sometimes? पोएट्री भन्नाले त्यो एकदम मलाई त्यो आफै पोएट
पोएट्रीतिर लाग्ने त्यस्तो चाहिँ होइन तर मलाई चाहिँ जुन कहिले कहिले चाहिँ यो पोएट्रीहरू हेर्न सुन्न पढ्न चाहिँ अलि राम्रो लाग्छ होइन टु गो लाइक टु फिल द वर्ड्स होइन टु गो डिप इन्टु द वर्ड्स चाहिँ मलाई एकदम राम्रो लाग्छ कि पोएट्रीहरूले चाहिँ आई थिङ्क लाइक हाम्रो माइन्डमा जे जे चलिरहेको छ नि पोएट्रीले चाहिँ एकदमै राम्ररी एक्सप्लेन गरिदिन्छ जस्तो लाग्छ कि एकदम राम्रो वर्ड्सहरूमा Okay, awesome. So when you said you write sometimes, त्यो भने चाहिँ what do you write? You said poems अनि what else? पोएम्स भन्दा नि आई युज टु आई रिड रुपी करको पोएम्सहरू समटाइम्स एन्ड आई रियली लाइक द वे सी राइट्स अनि हर वर्ड्स होइन लाइक द वे अफ एक्सप्रेसिङ हर सेल्फ अनि राइटिङ एज इन आई डोन्ट राइट लाइक द प्रोफेसनली यताउति होइन आई जस्ट एक्सपेरिमेन्ट समटाइम्स Okay. So you just experiment sometimes. म यसमा अब चाहिँ डिटेलमा अझ जान खोज्दिनँ. I think we'll just stop it there. The reason you love listening to music is because I love listening to music because musicमा पनि as similar to poems, musicमा पनि they like हुन्छ नि एक्सप्रेस हाम्रो लाइक भित्र भएको फिलिङ्सहरू म्युजिकले पनि एकदम राम्ररी एक्सप्रेस गरिदिन्छ होइन पोएटहरूले जसरी नै क्या अनि त्यही भएर आई थिङ्क वेन वी आर फिलिङ डाउन अनि वेन वी आर फिलिङ रियली ह्याप्पी अनि आफूलाई त्यो भन्न नसक्दाखेरि चाहिँ म्युजिकले चाहिँ ठ्याक्कै त्यो के भन्ने त्यो एक्सप्रेस गरिदिन्छ जस्तो लाग्छ क्या अनि द्याट्स वाइ आई लभ म्युजिक Okay, nicely said. Nicely said. And if it's okay to ask, what are 3 skill sets that you have that make you a good model? Good model, role model, or model as in your profession model? Skill sets. I think in this field, confidence is very important. Very, very important. Boldness, confidence, and also you have to prepare your mind for like the criticismहरू आउँछ कहिले कहिले होइन अनि त्यसपछि कहिले कहिले अब हामी झन् म त स्टुडेन्ट हो होइन स्टुडेन्ट लाइफ अनि त्यसपछि हाम्रो वर्क दुवै एकैचोटि म्यानेज गर्न सक्नु पर्यो सो ब्यालेन्सिङ आउट इज अल्सो वान भेरी इम्पोर्टेन्ट स्किल सेट आई बिलिभ ओके कन्फिडेन्स भन्नुभयो बोल्डनेस पनि भन्नुभयो what does that actually mean? Confidence भनेको चाहिँ how would you define confidence? For me, confidence is like believing in yourself, especially self-confidence. Believing in yourself अनि अरूले तिमीले सक्दैनौ भन्दा पनि आफूले चाहिँ होइन म त सक्छु दुनियाँले जे भने पनि म चाहिँ सक्छु भनेर त्यो आर्ट लिएर जानु कि आई थिङ्क द्याट इज कन्फिडेन्स टु मी चाहिँ Okay, basically believe in yourself. अरूले जे भने पनि if you think you can do it, you have to keep moving, you know. Nice said. So, Shivaji, if a young girl अथवा young केटाहरू चाहिँ if they ask you कि I really want to be a model, तर मलाई थाहा छैन where to start, how to start, your response would be? I think I haven't reached to that height. म आफै पनि बिगिनर हो होइन तर मैले जहाँबाट सुरु गरेँ इट वुड बी सोसियल मिडिया सो म चाहिँ सोसियल मिडियामा एक्टिभ छु एकदमै एक्टिभ छु अनि मैले चाहिँ त्यहीँबाट अप्रोचहरू पाएको होइन सो आई थिङ्क द्याट वुड बी अ ग्रेट प्लेटफर्म इफ अब मेरो अहिले पनि लाइक हिजै अस्ति भएर पनि लाइक दे वर लाइक few people asking me the same thing अनि मैले उहाँहरूलाई अब एजेन्सीहरू यस्तो यस्तो छ भनेर भनिदिएँ होइन सोसियल मिडियामा अलिक पोस्ट गर्नु भनेर भने त्यही हो आई थिङ्क मैले जहाँबाट सुरु गरेँ त्यहाँबाट सुरु गर्दा पनि आई थिङ्क यु क्यान रिच टु अ रियली गुड हाइट ओके तपाईँले स्टार्ट गरेकै ठाउँबाट स्टार्ट गऱ्यो भने पनि दे क्यान रिच अ रियली गुड हाइट यु अल्सो मेन्सन एजेन्सिज होइन सो एज ए person who's probably interested in this profession, agency चाहिँ कसरी खोजिन्छ अथवा do you just Google it अथवा is there a way of getting to those agencies? Yes, there are few. Yeah, you can Google it.
यु क्यान गुगल इट। तर हाम्रो चाहिँ अहिले आई थिङ्क सोसियल मिडियामा पनि एजेन्सीहरूको उहाँहरूको पेज छ होइन। अनि यु क्यान लाइक सर्च अप सम रियली रियली फेमस अनि रियली सक्सेसफुल मोडल्स। दे आर अल्सो लाइक कनेक्टेड टु सो मेनी एजेन्सिज होइन, आई थिङ्क सो। अनि यु क्यान टक टु देम, यु क्यान अलवेज टक टु मी। अनि हाम्रो इन्स्टाग्राममा चाहिँ हजुरहरूले भेटाउनुहुन्छ, धेरै भेटाउनुहुन्छ। नत्र त्यो पनि भएन भने चाहिँ गुगलमा पनि आई थिङ्क यु क्यान सर्च इट अप। Okay, so you said they can also talk to you. That means we will be sharing your Insta handle in the description, and they can contact you. Sure. Okay. And follow you as well, obviously. Shivaji, what are some of the mistakes you've made which you wouldn't want others to make professionally? Yeah, so this is a really good question. I used to be a people pleaser. Ekdamai. I used to be a people pleaser. I used to be really अब आफू जे होइन नि त्यो पनि देखाउनु खोज्ने के, just because people like me जस्तो के. So I would tell others to not be a people pleaser. Be you, do you, for you होइन. अनि अरूलाई सन्तुष्ट पार्नुको लागि केही गर्ने नै होइन कि, आफू सन्तुष्ट छ भने पुग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जब कहिले कहिले आफ्नो पेरेन्ट्सहरूलाई होइन हामीले सन्तुष्ट पार्नु पर्छ, दे डिजर्भ इट। बट कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दा हामीले अरूलाई प्लिज गर्ने चक्करमा आफूलाई वी लुज आवरसेल्भ्स के। सो आफूलाई जे कुरामा खुसी लाग्छ होइन, आफूलाई जे गर्दा ठिक लाग्छ त्यो गर्ने होइन, अरूको लागि भनेर नगर्ने। अनि अरूले राम्रो भनोस् भनेर आफू जे होइन त्यो चाहिँ नदेखाउने के। So yeah, that would be something I would tell everyone, not to repeat that mistake. Okay, awesome. धेरैले एडभाइस पनि दिइरहेको हुन्छ, लाइफ एडभाइसमा पनि जस्ट बी योर सेल्फ भनिरहेको हुन्छन् होइन। बट आई लाइक यो एडभाइस, बी अथेन्टिक। आफू जे होइन त्यो चाहिँ नदेखाउनु, बी कम्फर्टेबल विथ हु यु आर। अनि पिपल प्लिज पनि गर्न जरुरत भएन, राइट? उनीहरूलाई खुसी पारेर चाहिँ डोन्ट ट्राई एन्ड गेट अहेड द्याट वे। असम सजेसन। अनि अरू केही छ कि द्याट्स अल द्याट you can think of at the moment? I think that's all I can point out, especially अहिले चाहिँ. Okay. About you're 17 and you're into modeling profession, and I really like your lighting, right? Yeah. I think I should close it, Tasa. Like भर्खर light आयो के, अनि it just. I mean, it looks cool. So you're 17 and you're into modeling, not a lot of parents would be as supportive. So what would your advice to parents be? If their kids are looking into modeling as a career? So अरूको प्यारेन्ट्सको कुरा भन्दा म आफ्नै प्यारेन्ट्सबाट पनि सुरु गर्छु होइन। मेरो प्यारेन्ट्स, आई वाज रियली रियली लकी टु हेभ माई पेरेन्ट्स। लाइक दे आर भेरी भेरी सपोर्टिभ, एकदमै सपोर्टिभ हुनुहुन्छ होइन। अनि दे जस्ट लाइक सपोर्ट मी इन वाट एभर आई डु। दे जस्ट लाइक लुक आफ्टर मी होइन। जहाँ गइरहेछ राइट चाहिँ गरिरहेछ कि छैन होइन। अब जाऊ, तिमीलाई जे गर्न मन छ गर होइन। तिमी आफ्नो के अरे विङ्स खोल, हामी त्यसमा हावा भर्छौँ, जाऊ तिमी जे गर्छ गर भन्ने। तर दे विल अभियसली होइन ठिक ठाउँमा चाहिँ गइरहेको छैन हेर्नुहुन्छ। अरू प्यारेन्ट्सलाई चाहिँ म के भन्छु भन्दा, अब एज लाइक हजुरहरूको छोराछोरीले उहाँहरूलाई मोडलिङतिर लाग्नु छ भने चाहिँ दिनुहोस् होइन। त्यो उहाँहरूको इच्छा हो, उहाँहरूको सपना हो भने दिनुहोस्, आफ्नो छोराछोरीहरूको सपना पुरा गर्न दिनुहोस् होइन। उहाँहरूलाई हेरिदिनुहोस् राइट पाथमा गइरहेछ कि छैन, राइट कुराहरू गरिरहेछ कि छैन होइन। मोडलिङमा पनि अब जुन पनि फिल्डमा आई थिङ्क देयर इज रङ्स एन्ड राइट्स होइन। सो त्यो जाँदाखेरि अब उनीहरू राइट मान्छेहरूका गइरहेछ कि छैन होइन, राइट अब सुट्सहरू राम्रो गरिरहेछ कि छैन, सबैतिर अप्रोप्रिएट कुराहरू गरिरहेछ कि छैन होइन, त्यस्तो कुराहरू हेरिदिनु पर्यो। तर आई थिङ्क वेन यु लाइक हुन्छ नि, लुक आफ्टर यर चिल्ड्रेन एन्ड लेट देम डु वाट एभर दे वान्ट टु डु, फुलफिल देयर ड्रिम्स, अनि दे आर गोइङ टु डु ग्रेट। सो लाइक जस्ट बी सपोर्टिभ and you don't like stop your children from dreaming and doing their best. Okay, awesome advice. Don't stop your children from dreaming and doing their best. And conversely, what would your advice be to young girls and boys who want to be a model but their parents are resisting? How would you advise young people to respond to that situation? I think
अब फोर्स त गर्न मिल्दैन प्यारेन्ट्सहरूलाई केही कुरा पनि होइन। हामीले मैले पनि मलाई नदिनु भयो भने म कन्भिन्स गर्न ट्राई गर्थेँ होला होइन। तर ट्राई टु कन्भिन्स योर पेरेन्ट्स। अनि आई थिङ्क जब यु सो देम लाइक हुन्छ नि यु आर रियली इन्ट्रेस्टेड इन दिस अनि यु रियली वान्ट टु डु दिस एन्ड युआर गोइङ टु डु गुड एट दिस होइन। जब यु लाइक वेन यु लाइक प्रुफ देम अलिकति हुन्छ नि म गरेर देखाउँछु माम बाबा म गरेर देखाउँछु मलाई गर्न दिनुहोस् भनेर भनेपछि एउटा त्यो हुन्छ नि ल सक्छ कि जस्तो गराएपछि अलिक कन्भिन्स गर्न सक्यो भने हुन्छ कि भन्छु होइन। तर आई थिङ्क अब आई क्यान नट लाइक टक फर एभ्री वान। तर कसैको चाहिँ नदिन पनि सक्नुहुन्छ अब त्यो थाहा हुँदैन होइन। तर कन्भिन्स गर्न सक्नु पर्यो होइन। तर आई थिङ्क हजुरहरूले कन्भिन्स गर्न सक्नुभयो म गरेर देखाउन सक्छु जस्तो फिल गराउनु भयो भने चाहिँ आई थिङ्क your parents will support you hopefully. Okay, nice advice. So basically what you're saying is parents-ले नाइ भन्ने बित्तिकै you don't have to give up. Maybe it's a Yes, test. exactly. You have to prove to them that you really want it and you will really keep yourself safe. कसरी हुन्छ कन्भिन्स गर्न चाहिँ ट्राई गर्नु पर्यो अनि it doesn't mean that they will be convinced. तर you have to make an effort at convincing. Nice Yes, you advice. have to make an effort. You cannot give up so easily. मलाई पनि didn't like म सपोर्टिभ भन्ने बित्तिकै मैले पनि माम बाबा म चाहिँ यसरी लागिरहेको छु है भन्ने बित्तिकै हुन्छ हुन्छ भन्नु भएको नि होइन के। अलिकति हुन्छ नि यो फिल तिमीलाई ठिक छ कि छैन तिमीले सक्छौ कि सक्दैन भनेर सबै हेरेर मात्र दिनुभयो। सो अलिकति कन्भिन्सिङ गर्नु पर्यो होला होइन। तर आई वाज रियली लकी द्याट दे वर लाइक रियली सपोर्टिभ। तर आई थिङ्क यु सुड नट गिभ अप सो इजिली क्या। प्यारेन्ट्सले हुन्न भनेपछि एकचोटि हुन्न भनेपछि होइन ल म गर्दिनँ भनेर चाहिँ आई डोन्ट थिङ्क यु सुड जस्ट स्टप द्याट। आई थिङ्क यु सुड लाइक कन्भिन्स. Okay, you think you should convince them. Shivaji, what kind of people should actually get into this profession? कस्तो खालको मान्छे कस्तो खालको एटिट्युड चाहिन्छ कस्तो खालको क्यारेक्टर चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? I think very like one important thing is obviously confidence. You need to be really confident and you need to be prepared for like anything जस्तो लाग्छ है मलाई चाहिँ। अब पछि गएर यो फिल्डमा लागेपछि you'll get fame अनि फेम सँगसँगै you'll get criticism होइन। अनि त्यो क्रिटिसिजम ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने हुन्छ। सो एउटा माइन्ड सेटअप भएर जानुपर्छ। यु निड टु बी रियली कन्फिडेन्ट। आई थिङ्क त्यो कन्फिडेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, कन्फिडेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। You've also mentioned अलिकति अगाडि पनि you said कि balancing profession अनि education चाहिँ has been a challenge होइन। So how do you balance studies अनि modeling? मलाई चाहिँ आई थिङ्क एजुकेसन इज भेरी इम्पोर्टेन्ट अभियसली। अनि मोडलिङ इज लाइक मेरो प्यासन लाइक अ ड्रिम टु मी सिन्स लाइक आई वाज रियली स्मल। अनि सो मलाई चाहिँ आई एम एक्चुली लाइक ब्यालेन्सिङ आउट प्रिटी गुड। आई थिङ्क आई जस्ट स्टार्टेड आई हेभन्ट लाइक हुन्छ नि इट इज नट बिन लाइक इयर्स सिन्स आई हेभ बिन इन दिस फिल्ड। आई जस्ट स्टार्टेड। तर अहिले पनि अब मलाई चाहिँ त्यो माइन्ड सेटअप नै छ कि पढाइ र उसलाई चाहिँ सँगसँगै लग्छु होइन। पढाइ बिगारेर चाहिँ त्यतातिर केही गर्दिनँ अनि कामलाई बिगारेर नि पढाइतिर उ गर्दिनँ भनेर छ होइन। दुवैलाई इक्वली ब्यालेन्स आउट गर्नुपर्छ। आफ्नो अब कलेज या स्कुल छुट्याइ पनि जाने कुरा हुँदैन होइन। अनि आफ्नो होमवर्क्सहरू पनि जस्ट आई थिङ्क वेन यु वान्ट टु डु समथिङ यु डोन्ट गेट इट इजी के। जे गर्दा पनि अलिअलि त्यो एडजस्टमेन्ट हुनैपर्छ। अलिअलि हार्डवर्क चाहिन्छ क्या। सो अब म मोडलिङ पनि गर्छु म पढाइ पनि गर्छु ल मोडलिङको सट्टा अरू नै केही भएको भए पनि म यो पनि गर्छु म त्यो पनि गर्छु भनेर आई डोन्ट थिङ्क युल गेट इट द्याट इजी के। दुवै ब्यालेन्स आउट गर्न सिक्नुपर्छ होइन। दुवैको लागि टाइम उत्तिकै निकाल्नुपर्छ। स्कुलको होमवर्क गर्ने टाइम छुट्टै मोडलिङको सुटिङको टाइम छुट्टै त्यसरी निकालिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ब्यालेन्स आउट गर्न आफै सिक्नुपर्छ। ओके, ब्यालेन्स आउट गर्न आफै सिक्नुपर्छ र बिस्तारै बिस्तारै सायद गर्दै जाँदाखेरि पनि यु गेट लट अफ हिन्ट्स होइन कहाँनिर चाहिँ I have to pay more attention to whatever. So as long as your intention is there to balance it out, it will work out. Just open लाग्छ तपाईँको answer सुन्दाखेरि। You talked about education हामीले अब कुरा गर्दै जाँदाखेरि तपाईँको स्कुल लाइफ सम्झिँदाखेरि what are some of the moments के when you think about them that brings a smile to your face? मेरो स्कुल लाइफ इट वाज रियली गुड। इट वाज लाइक फुल अफ अप्स एन्ड डाउन्स पनि भन्छु होइन। तर स्कुल लाइफले गर्दै आई थिङ्क लाइक स्कुल सेप मी
लाइक मलाई अहिले म जे छु होइन म स्कुलले नै एकदमै लाइक हेल्प गरे जस्तो लाग्छ कि म स्कुलमा पहिल्यैदेखि लाइक एङ्करिङ गर्थेँ अनि डान्स कम्पिटिसनहरूमा भाग लिन्थेँ अनि त्यहाँबाट मेरो कन्फिडेन्स पनि एकदमै बिल्डअप भयो कि अनि त्यही भएर त्यो कन्फिडेन्सले गर्दा अहिले पनि मलाई एकदमै हेल्प पुगिरहेछ होइन आई थिङ्क जहाँ पनि इट विल हेल्प मी अनि त्यही हो स्कुल लाइफमा आई ह्याड गुड फ्रेन्ड्स होइन प्रिटी गुड फ्रेन्ड्स अनि त्यही हो इट वाज रियली फन ओके साउन्ड्स फन तर इफ यु वर लाइक भनौँ न नेपालको चाहिँ शिक्षा मन्त्री हुनु पर्यो लाइक यो 17 अब अहिले युथ लिडरको एकदमै कुरा आइरहेछ वेन युर 27 10 years from now you become the education minister of Nepal. What are some of the few things that will change immediately? तुरुन्तै गर्नुपर्ने धेरै प्लानिङ गर्न नपर्ने अनि यु थिङ्क कि नेपालको एजुकेसनमा दिस इज गोइङ रियली ब्याड एकदम सजिलोसँग चेन्ज हुन सक्छ यो दुई चारवटा कुरा चाहिँ चेन्ज गरिहाल्नुपर्छ जस्तो लाग्ने सो आई थिङ्क स्पेसली चाहिँ हामीले चाहिँ अहिले चाहिँ होइन मलाई चाहिँ के लाग्छ भन्दा हामीले सबै जेन्डर रोल्सहरू अनि त्यसपछि एलजिबिटीको बारेमा अनि सेक्स एजुकेसन एभ्रिथिङ हुन्छ नि सबै हाम्रो यो करिकुलममा चाहिँ लाइक हामीले चाहिँ करिकुलममा चाहिँ एड गर्नुपर्छ जस्तो लाग्छ है मेन थिङ चाहिँ है मलाई सिन्स नेपाल इज लाइक अब इट इज अ डेभलपिङ कन्ट्री होइन सो डेभलपिङ कन्ट्री भनेपछि त अब हुन्छ नि वर्ल्ड वाइडै अहिले त्यस्तो हाम्रो सबैजना ओपन माइन्डेड भइरहनु भएको छ बिस्तारै बिस्तारै होइन एलजिबिटीलाई लिएर सबै कुराहरू लिएर सो आई थिङ्क लाइक नेपालमा पनि त्यस्तो कुराहरू हामीले आफ्नो करिकुलममा एड गर्न सक्यो भने चाहिँ होइन मोर पिपल विल डाइभर्स ग्रुप अफ पिपल विल बी एबल टु नो अबाउट इट होइन आई थिङ्क द्याट्स वान मेन थिङ अरू त आई क्यान नट थिङ्क अफ एनिथिङ अहिले चाहिँ खासै ओके सो जेन्डर रोल्स एलजिबिटिक्यू IA पनि छ के ओके सो यिनीहरूको बारेमा चाहिँ स्कुल लाइफदेखि लेट्स प्रिपेयर यङ पिपल होइन उनीहरूलाई चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो होस् अवेरनेस होस् भोलि गएर चाहिँ इट सुडन्ट बी के भन्ने दे सुडन्ट रियाक्ट inappropriately to these situations outside. You know? So when you say that, when do you think schools should start? Schools and family, भनौँ न फ्यामिलीमा पनि there's education happening. कुन उमेरदेखि चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ? उमेर भन्नाले अब एउटा अप्रोप्रिएट एज भनेर हाम्रो अब जहाँ पनि अप्रोप्रिएट एज यो भनेर टोकेको छ जस्तो लाग्छ होइन तर आई थिङ्क सानैदेखि कुनै कुराहरू चाहिँ सानैदेखि अलिअलि गर्दै चाहिँ पुऱ्याइराख्नुपर्छ जस्तो लाग्छ है दिमाग मेरो सानो भाइ छ होइन हि इज जस्ट 10 होइन तर म पनि उसलाई अब कहिले चाहिँ सानो हुन्छ उसलाई सिधै होइन एउटा पुरै के भन्ने एउटा पुरै ढुङ्गा ल्याएर उसको टाउकोमा थुपार्दिनँ मैले सिधै बिस्तारै सानो कुरा जोड्दै अनि पछि गएर उसले पढिहाल्छ आई होप पढ्छ अनि अहिलेदेखि नै मलाई जति थाहा छ मैले चाहिँ उसलाई अलिअलि गर्दै भनिरहेको छु अलिअलि गर्दै बुझाइरहेको छु सो आई थिङ्क हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ सानैदेखि अलिअलि गर्दै चाहिँ हुन्छ नि नलेज दिइराख्नुपर्छ अनि पछि गएर चाहिँ उहाँहरूले आफै बुझ्नुहुन्छ होला भनेर ठान्छु म चाहिँ ओके awesome. शिवाजी सो वर्ल्ड हेज चेन्ज भनौँ न यो पास्ट 8-10 yearsमा एकदम ड्रास्टिकली चेन्ज भइसक्यो होइन हामी पहिला जेन्डर इक्वालिटीको कुरा गरिरहेछौँ अब अहिले जेन्डर भन्ने नै इट डजन्ट एक्जिस्ट इट्स ओन्ली नाउ माइन्ड भन्ने कुरा आइरहेछ वाट एभर जेन्डर यु वान्ट टु बी भन्ने कुरा आइरहेछ सो दिस इज चेन्जिङ रियली फास्ट फर अ लट अफ अस के तपाईँहरूको जेनेरेसनलाई चाहिँ मेबी इट लुक्स लाइक अ नेचुरल प्रोग्रेसन तर हाम्रो लागि चाहिँ इट्स चेन्जिङ रियली फास्ट अब हामीभन्दा ओल्डर जेनेरेसनको लागि चाहिँ इट कुड बी स्केरी इभन होइन जुन स्पिडमा चाहिँ संसार चेन्ज भइरहेछ तर इफ यु लुक एट हाम्रो देशलाई हेर्नुभयो भने चाहिँ डु यु थिङ्क आवर कन्ट्री इज गोइङ इन द पोजिटिभ डिरेक्सन कि डु यु थिङ्क दिस इज अझ रिग्रेसिभ डाइरेक्सनतिर गइरहेछ नो आई थिङ्क हाम्रो अहिले चाहिँ अब हाम्रो युथहरू स्पेसली युथहरू चाहिँ एकदम अलि एजुकेटेड भएर होइन उहाँहरू अलि भोइस रेज गरिरहनु भएको छ एन्ड आइम रियली ह्याप्पी अबाउट इट अनि त्यही भएर आई थिङ्क अब इफ as they say the future of the country is in youth's hands if it's really in the youth's hands then I think Nepal चाहिँ राम्रै पाथमा गइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ ओके द्याट्स नाइस टु हियर नेपाल चाहिँ राम्रै पाथमा गइरहेछ जस्तो लाग्छ वाट इज योर एक्सपिरियन्स बिन लाइक कि अब भनौँ न हामीले चाहिँ हामी नै हुर्किँदाखेरि पनि घरमा हेर्दाखेरि पनि देयर इज अ लट अफ
sexism, that was accepted sexism. घरमै पनि I think there was plenty of examples हामी हुर्किँदाखेरि. What has your experience been like as a young Gen Z person? तपाईँले चाहिँ how frequently have you encountered sexism? Yeah, just let us know what your experience been like. I kind of have अलिकति कहीँ ठाउँमा अलिकति एक्सपिरियन्स गरे जस्तो नि लाग्छ होइन. कति कुराहरू अनि के अरे कति कुराहरू हामी त्यहीँ हुँदा पनि केटा मान्छेलाई अडाइदिने कि होइन, तिमी केटी हो तिमीले सक्दैन. नट घरमा त मलाई कहिले पनि त्यस्तो फिल भएन होइन. तर बाहिर कति ठाउँहरूमा हामी हुँदाखेरि अब हामी केटी म र मेरो साथी बसिरहेछ अनि मेरो अर्को केटा साथी बसिरहेछ होइन. अनि सानो सानो कुराहरूको लागि पनि तिमी केटी मान्छे हो तिमीले सक्दैन, केटा मान्छे अलिकति स्ट्रङ हुन्छ, अलिकति उसले चाहिँ अलिक सक्छ त्यही भएर उसलाई गर्न देऊ भनेर भनिदिने, त्यस्तो खालको चाहिँ एक्सपिरियन्स भएको छ मलाई चाहिँ. ओके, त्यस्तो खालको एक्सपिरियन्स भएको छ. ओके, अब यो पार्ट छोडेर चाहिँ लेट्स गो टुवर्ड्स बुलिङ के. सो बुलिङ हेज बिन हाम्रो यो जेनजीको सेसनमा चाहिँ कोहीसँग कुरा गर्दा चाहिँ इट हेज बिन एन इमोसनल इस्यु होइन. quite a few young people have faced bullying रहेछ, चाहे त्यो केटी होस् केटा होस् जुनसुकै जेन्डरको होस्. अनि what has your experience with bullying been like in school at least? I have actually faced quite a bit. When I talk about bullying, it also gets me a little emotional because I think like 3-4 years of my school life, I completely like started losing myself. Okay, त्यो bullying ले गर्दा होइन. I used to get bullied a lot, and I never figured out what did I do wrong होइन. तर आई थिङ्क द्याट काइन्ड अफ सेप्ड मी क्या. अहिले आएर चाहिँ मलाई हुन्छ नि त्यसले गर्दा पनि म अलिकति चेन्ज भएको जस्तो लाग्छ. इट वाज अ लाइफ लेसन टु मी होइन. तर आई वुड नेभर विश द्याट अपन एनी वान के. बुलिङ इज रियली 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 ब्याड. इट इज रियली ब्याड. इट रियली के भन्यो अब त्यो मान्छेको एकदमै नराम्रो असर पारिदिन्छ जस्तो लाग्छ कि बुलिङले. वी अल्सो हियर लाइक सो मेनी केसेस हुन्छ नि बुलिङले गर्दा. टिन्स आर कमिटिङ सुसाइड अनि दे आर हार्मिङ देमसेल्भ्स, दे आर फलिङ इन्टु डिप्रेसन यताउति होइन. सो आई थिङ्क लाइक इफ यु हेभ समथिङ टु से किप इट टु यर सेल्फ होइन. अरूलाई त्यो गएर त्यसरी हुन्छ नि बुली गर्ने यताउति गर्ने चाहिँ आई थिङ्क इट्स रियली रियली ब्याड. Okay, it's really, really bad, and you've been a victim as well, होइन. So you must understand it better than quite a lot of us, होइन, what actually happens. अनि किन चाहिँ जो चाहिँ बुलिड भइरहेछ उनीहरू गएर किन भन्न सक्दैनन् अथवा प्यारेन्ट्सलाई किन भन्न सक्दैनन् भन्ने कुरा पनि आई थिङ्क यु अन्डरस्ट्यान्ड इट बेटर देन अल अफ अस. Yeah, even I was really scared. Even I was really scared to tell my mom and dad. मलाई चाहिँ के भन्ने कसरी भन्ने जस्तो हुन्थ्यो होइन. तर आई थिङ्क इभेन्चुअली दे फिगर्ड आउट कि समथिङ वाज रङ भनेर. अनि माई मम हेज अलवेज बिन माई बेस्ट फ्रेन्ड. अनि आई युज टु अलवेज जस्ट गो एन्ड टेल हर एभ्रिथिङ होइन. तर त्यो पोइन्टमा चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो कि मेरो मामलाई मैले कसरी भन्ने होला. किनकि जति असर बच्चामा हुन्छ नि त्यतिकै असर प्यारेन्ट्समा नि हुन्छ कि लाइक मेरो बच्चा बुली भइरहेछ भनेर प्यारेन्ट्सलाई नि एकदमै असर हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ. त्यही भएर मलाई चाहिँ एकदम डर लागिरहेको थियो के असर पर्छ होला भनेर. तर as I said, really supportive parents, really understanding parents. So I just went, told her, and she talked to the people. She made it easier for me. So I think parents like चाहिँ भन्नुपर्छ हुन्छ नि यस्तो यस्तो केसेसहरू हुँदा चाहिँ डर चाहिँ बस्नुहुन्न. आई थिङ्क पेरेन्ट्सलाई भन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ. इफ नट पेरेन्ट सम लाइक गार्डियन कुनै आफूभन्दा ठुलो मान्छेलाई चाहिँ भन्नुपर्छ जस्तो लाग्छ क्या. ओके, प्यारेन्ट्सलाई चाहिँ भन्नु नै पर्छ, एकदमै इम्पोर्टेन्ट छ भन्नुभयो. सो तपाईँको प्यारेन्ट्स चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, त्यही पनि युएस स्ट्रगलिङ अ लिटल बिट होइन कुरा गर्नलाई. सबैजना त्यति लकी हुँदैनन् भनेपछि कतिजनाको चाहिँ देयर इज नट अ लट अफ कम्युनिकेसन बिट्विन प्यारेन्ट्स एन्ड किड्स भने चाहिँ what would your suggestion be to parents, one, if there is no communication, and what would your suggestion be to school management भनौँ न. यो दुईटा मेन पावरफुल एन्टिटिज त्यो स्टुडेन्टको लाइफमा यो दुईटाले चाहिँ के रोल खेल्दाखेरि चाहिँ राम्रो हुन्छ होला. प्यारेन्ट्सहरूलाई चाहिँ त्यही हो, यु लुक आफ्टर यर चिल्ड्रेन होइन. यु सुड अलवेज चेक अप अन यर चिल्ड्रेन. यु सुड अलवेज आस्क देम हाउ देयर डे वाज एन्ड वाट्स गोइङ अन द स्कुल होइन. अनि केही अलिकति पनि केही यस्तो केही नराम्रो जस्तो हुन्छ नि अलिकति
अलिकति रङ केही देख्यो होइन आफ्नो बच्चाहरूको मुड चेन्जेसहरू देख्यो या त्यस्तो केही हुन्छ नि केही रङ छ जस्तो लाग्यो भने चाहिँ सोध्नुहोस् होइन भन्न खोजेन भने पनि ट्राई गर्नुहोस् निकाल्नको लागि कुरा बाहिर निकाल्न खोज्नुहोस् स्कुललाई चाहिँ आई थिङ्क स्कुल प्लेज अ रियली रियली इम्पोर्टेन्ट रोल वेन इट कम्स टु बुलिङ इन स्कुल्स होइन स्कुल म्यानेजमेन्टले चाहिँ आई थिङ्क दे सुड लाइक काउन्सिल स्टुडेन्ट्स एन्ड टिचर्स होइन टु नट लाइक बुली अनि बुली गर्यो भने यो कन्सिक्वेन्सेस भनेर पनि पहिले भनिदिइराख्नुपर्छ अनि बच्चाहरू बुली फेस गरिरहेछ भने आएर कोहीले कम्प्लेन गराएको छ भने स्ट्रिक्ट एक्सन लिन चाहिँ आई वुड लाइक रियली रिक्वेस्ट देम टु डु सो अनि मेरो पनि स्कुलमा वेन द्याट ह्यापन टु मी मेरो चाहिँ माई पेरेन्ट्स कम्प्लेन टु द स्कुल अनि त्यसपछि चाहिँ दे टुक एक्सन सो या आइ एम रियली थ्याङ्कफुल फर द्याट ओके स्कुलले पनि स्ट्रिक्ट एक्सन लिनु पर्यो ताकि दे सेट एन एक्जाम्पल भोलि अर्को पनि बच्चाले गएर चाहिँ दे इन्करेज टु गो एन्ड कम्प्लेन होइन if they don't take action to okay that's very useful Shivaji, what are some of your proudest moments in life? Proudest moments I think making my parents proud is like the proudest moment of my life and okay, so I used to anchor ali etauti and I used to go for anchoring outside too. And my parents were really happy because I was getting this exposure and I was like building my self-confidence. I also went to a pageant when I was in grade 7, I guess 6, 7. And that time also like I won like the runner-up title and my parents were really proud. And so yeah, and I also like my first payment भनौँ न salary जस्तो होइन that was also like a really proud moment for me. So yeah, making my parents proud every time that I would count as my proudest moment अहिलेसम्मको. Okay, making your parents proud त्यो चाहिँ मेन कुरा भयो होइन एउटा कुनै myth के about modeling होइन everyone thinks a certain thing about modeling but it's a myth which you'd like to clarify today. myth त अब मैले ठ्याक्कै क्ल्यारिफाई त गर्न सक्दैन होला है कि अब यो मिथ हो यो चाहिँ हुँदैन नै भन्न त म कहिले नि सक्दिनँ होला किनकि म आफै बिगिनर हो होइन तर मलाई के लाग्छ भन्दा चाहिँ यो एउटा के मिथ मेन मिथ ओके सो आई थिङ्क पिपल थिङ्क कि यो फिल्डमा नेपालमा चाहिँ केही पनि हुँदैन भन्ने सोच जस्तो लाग्छ है मलाई चाहिँ नेपालमा चाहिँ यो आर्ट एन्ड कल्चरहरूको यो मोडलिङ एक्टिङ यताउतिको केही स्कोपै छैन नगर गरेर कामै छैन डक्टर इन्जिनियर बन भन्ने आई थिङ्क द्याट इज अ भेरी रङ थिङ्किङ होइन आई थिङ्क जुन फिल्डमा गए पनि इफ यु डु यर बेस्ट होइन त्यहाँ चाहिँ राम्रो छ जस्तो लाग्छ कि चाहे नेपालमै होस् होइन चाहे अरू कुनै नि कन्ट्रीमा होस् होइन इभन अरू कन्ट्रीहरूमा पनि त मान्छेहरूले एकदम मेहनत गर्छ होइन तर त्यहाँ उनीहरूले नपाउन सक्छ तर जसले आफ्नो पुरै लगाइदिएको हुन्छ आफ्नो फुल्ली डेडिकेटेड हुन्छ होइन दे आर डुइङ गुड इन देयर ओन लाइक field, right? So Nepal पनि if you if you want to get into modeling and if you work hard and if you like if you get good exposure then I think there's like good like platform it's a really good platform Okay, nicely said. Shivaji, if you could go back in time, okay, about 2 years, if you could go back 2 years, so you're 17 now, and you go back 2 years to 2015, and 2015 ko 15-year-old Shiwaलाई भेटेर if you had to give her life advice, हुन्छ नि लाइफ चाहिँ यो भनेको चाहिँ यो हो you should plan this way for your life अथवा you should do this to get ahead भन्ने life advice दिनु पर्यो भने what would that advice be? I would say listen to your parents and obey your parents and as I said earlier don't be a people pleaser होइन be you do you अनि एकदम authentic हो भनेर भन्छु म चाहिँ if I had to go back like 2 years back and tell that the younger Shiva होइन तिमी चाहिँ like तिमी आफ्नो मामबाबाले भनेको मान अनि त्यसपछि तिमीलाई जे गर्न मन छ तिमी आफू त्यसमा आफ्नो मेहनत गर अनि अल्छी नहो भन्छु म आफूलाई होइन पहिला म एकदम अल्छी थिएँ अनि त्यही हो अरू त्यस्तो खासै केही छैन तर आई वुड अलवेज my biggest suggestion to me like if I had to go back in time and give myself a suggestion that would always be just be you don't be a people pleaser and work really hard. Okay, don't be a people pleaser. I think you've mentioned this quite a few times भनेपछि that's something
That's a very important lesson you've learned, I think. Yes. Okay. सो त्यही बेलाको शिवालाई भनौँ न अभियसली हामी चाहिँ सोच्छौँ कि हामी जब चाहिँ एकदमै यङ थियौँ 15-16 इयर्स ओल्ड थियौँ हाम्रो लाइफमा केही प्रब्लमै थिएन भनेर सोचिरहेको हुन्छौँ जेनरली हामी बोल्दाखेरि चाहिँ त्यसरी बोल्छौँ तर आई थिङ्क टिनेज भनेको चाहिँ इट्स वान अफ द मोस्ट टर्बुलेन्ट टाइम होइन यति धेरै प्रब्लम स्ट्रेस एङ्जाइटिजहरू हुन्छ अनि वी हेभ नो वान टु टक टु कमसेकम when we're older we have our wife or our husband to talk to अथवा होइन त्यो बेला चाहिँ आई थिङ्क there's a lot of confusion, lot of stress, lot of anxieties अनि obviously Siva of 15 had similar things and without explaining to us what those problems were, if you had to advise Siva to deal with your problems this way, what would your suggestions be? फर्स्टली आई लभ दिस क्वेसन होइन बिकज मोस्ट मान्छेहरूले चाहिँ के भनेर हुन्छ नि त टिनेज लाइफ यति रमाइलो हुन्छ होइन रमाइलो गर्ने हो प्रब्लम भन्दा त सबै ठुलो भएपछि बिहा गरेपछि यताउति भन्ने कि होइन मलाई चाहिँ त्यो कुरा कहिले चित्त बुझ्दैन थियो क्या किनकि आई थिङ्क जन्मेदेखि मान्छेको मृत्युसम्म होइन प्रब्लमै प्रब्लम हुन्छ जस्तो लाग्छ क्या इट्स अलवेज हाउ यु डिल विथ इट होइन अनि म चाहिँ या सो इफ ह्याड टु टेल माइसेल्फ आई वुड टेल द्याट life is full of ups and downs. I know no matter how young or old you are, and त्यसपछि you just have to deal with it no matter what. I know to easily give up नगर्ने अनि nobody's life is perfect. Nobody like सबै चाहिँ देखाउने मात्र हो कि बाहिर एकदमै खुसी भएको मान्छे भित्र रुइरहेको हुन सक्छ होइन बाहिर एकदमै अब के भन्ने अब एकदम लाइक रिच मान्छेहरू पनि भित्र प्रब्लम फेस गरेर हुन्छ कोही पोरहरू पनि त भित्र खुसी हुन सक्छ होइन सो आई थिङ्क लाइफमा चाहिँ इट अल डिपेन्ड्स अन योर माइन्डसेट अनि आफूले कसरी चाहिँ एकदम हार्ड सिचुएसनहरूमा पनि आफूलाई के भन्ने एकदम मजबुत राख्ने होइन आफूलाई एकदमै लाइक होल्ड अन गरेर राख्ने आई थिङ्क डिपेन्ड्स अल on that and I would tell myself to just face your problems, don't give up easily. I would tell that to everyone. Okay, face your problems, don't give up easily. So if we were sent to this earth to be useful, suppose to contribute, to make an impact, how do you see yourself being useful to this world in the next 10 years? I think every human has a purpose in this earth. I know it all depends how you find that purpose. And I think I am here to like just spread kindness and love and happiness. Yeah, so I think that's all. Okay, you're here to spread kindness, love, and happiness. Okay, what are some of the ways you'll be doing this? I really love animals. Like to start with, I really love animals, and I'm an ally for LGBTQ. Ani त्यसपछि I would call myself a feminist if it means equality for men and women both. So yeah, I think these three things I could really like work on it, and really like make an impact on these things from these things. Okay, awesome. मेरो अर्को क्वेसन चाहिँ तपाईलाई what would I ask you next? Who are some of the people in your life at the moment who are helping you grow? Firstly, obviously my parents. And they are like my support system, my backbone, everything. I would call them my everything. My mom and dad and my bhai as well. He's really young, but it's really surprising to see how understanding and supportive he is. Okay? And then obviously my parents. After my parents, my friends, my closest friends, they're always pushing me to do my best. They're always saying that they're proud of me and they're happy, like continue to like what I'm doing and where I'm going. So yeah, those two people are really, really important to me. Okay. नाइस हामी जेनरली चाहिँ हामीभन्दा यङ्गर मान्छेहरूसँग चाहिँ के सिक्न सक्दैन सोचिरहेको हुन्छौँ तर द्याट्स एब्सोल्युटली रङ होइन एन्ड लर्न फ्रम भेरी नाइसली सेड सो हामी चाहिँ झन्डै एन्ड अफ द सेसनमा छौँ सो आई आस्क यु मेबी 4 more questions and then that will be it. So I will try and ask you more insightful questions so that I can draw more out of you. हामी सबैजना बेला बेलामा चाहिँ we go through this cycle of I'm not enough अथवा I'm not good enough हैन I'm not as good as that person or that person भन्ने
त्यो किसिमको थट साइकल स्केप गर्न चाहिँ पोसिबल छैन, कम्प्लिटली स्केप गर्न चाहिँ पोसिबल छैन. सो वी अल गो थ्रु द्याट. So when those kind of thoughts come to your head, what are some of the ways you get out of it? So yeah, मलाई भएको छ आई एम नट इनफ भनेर मलाई लाइक सेभरल टाइम्स त्यो क्वेसन मलाई आएको छ होइन. तर मलाई चाहिँ के अब आई एम नट इनफ भन्दा इनफ भनेको चाहिँ के त डेफिनेसन के हो इनफको, वाट डु यु थिङ्क इज इनफ के. त्यो इनफ भनेको चाहिँ के भयो भने चाहिँ तिमीलाई आफू इनफ लाग्छ त होइन. अब त्यो त आई थिङ्क लाइक सबैमा के एउटा सानो सानो कुराहरू त हुँदैन होला. नोबडी इज लाइक फुल्ली लाइक हुन्छ नि पर्फेक्ट होइन. नोबडी इज लाइक इनफ होइन. सो इनफ भन्नाले अब आफ्नो डेफिनेसनमा भर पर्छ क्या. सो मलाई चाहिँ आफूले के गरेँ भन्दा म चाहिँ आफू सेल्फ कन्फिडेन्स हुन सिकेँ. मामु बाबाबाट पनि आई गट लाइक रियली लाइक सपोर्ट अनि दे युज टु टेल मी द्याट I'm making them proud. And त्यसपछि my friends also told me कि हुन्छ नि you're doing great, you'll do great, and just keep on like believing in yourself. त्यो मलाई I'm not enough भन्दा मलाई चाहिँ हुन्छ नि इनफ भन्दा अब म चाहिँ मलाई के पुगेको छैन त ममा इनफ हुनलाई जस्तो हुन्थ्यो क्या. I used to always question myself that के. So stop questioning yourself होइन. त्यो इनफ भन्ने त्यो डेफिनेसन केही पनि कोही पनि पर्फेक्ट हुँदैन क्या. कोही पनि पर्फेक्ट हुँदैन. त्यही भएर यु आर इनफ, you are amazing, you are beautiful, nobody is perfect. त्यही भएर त्यो आफ्नो माइन्डसेटमा भर पर्छ. तिमीले त्यो आफूलाई त्यस्तो होइन आई हेभ टु बी दिस, आई हेभ टु बी द्याट, अनि आई एम नट इनफ, अनि आई निड टु हेभ अल दिस थिङ्स त्यस्तो सोध्ने नै होइन कि. कोहीमा पनि केही पनि हुँदैन. आई थिङ्क यु जस्ट निड टु लाइक बिल्ड यर कन्फिडेन्स एन्ड गेट आउट अफ इट, ट्राई टु गेट आउट अफ इट. Okay, you just need to build your confidence and try to get out of it. So what's the process? I want to go deeper. So you have this feeling. So do you kind of sit alone in a room and you start thinking about all of these things? You talk to your friend, you start expressing all your emotions. Do you start writing? What's the process of getting clarity on this? Yeah, so as I said, you always need someone हुन्छ नि टु एक्सप्रेस यर इमोसन्स होइन. अनि सो म चाहिँ आई युज टु टक टु माई फ्रेन्ड्स मोस्टली. मलाई त्यस्तो केही नराम्रो लाग्ने बित्तिकै आई युज टु टक टु माई फ्रेन्ड्स अनि दे युज टु मेक मी फिल बेटर. समटाइम्स आई युज टु राइट डाउन. आई थिङ्क राइटिङ हेल्प्स अ लट. Like writing a journal हुन्छ नि expressing yourself through your like through pen and paper हुन्छ नि. pen and paper अगाडि राख्ने, whatever you're feeling just write it down अनि like त्यसमै बुकमै त्यो कपीमै सबै पोर आउट गरिदिने. अनि आफूले ट्रस्ट गर्ने, आफूले लभ गर्ने कोही मान्छे छ भने उसलाई गएर एक्सप्रेस गरिदिने होइन. आई थिङ्क त्यसले धेरै नै रिलिफ पुग्छ जस्तो लाग्छ. द्याट्स हाउ आई गट आउट अफ इट. Okay, this is very useful. And you've also mentioned कि you need to learn to be more confident भन्नुभयो होइन. So we have this thing in our head कि कोही मान्छे confident जन्मिन्छ, कोही चाहिँ not so confident जन्मिन्छ. तर you've kind of said कि okay, you can learn to be confident. So if someone is feeling not so confident, what would your tips be कि to try and learn to be more confident? I wouldn't have certainly like the tips भनेर त छैन, but I think we all have something we love doing. And त्यसपछि if we like start doing something we love and if we master at it अनि आफै त्यो मैले त्यो गर्न सक्दो रहेछ, मैले त कस्तो राम्रो गरेँ भनेर आफै एउटा कन्फिडेन्स बिल्डअप हुन्छ जस्तो लाग्छ होइन. त्यो हुँदैन भने sit alone, process your mind, feel all the emotions होइन, and talk to yourself होइन. why am I feeling this way होइन, अनि how can I get out of it, अनि how can I feel confident. Like I think like सबै मान्छेकोमा केही न केही एउटा कुरा हुन्छ होइन. द्याट्स लाइक के भन्ने अब द्याट्स स्पेसल. अनि त्यसपछि आई थिङ्क यु निड टु फाइन्ड द्याट इन यर सेल्फ होइन, वाट्स स्पेसल इन यु. अनि या आई थिङ्क द्याट्स हाउ यु क्यान फिल मोर कन्फिडेन्ट. आई डोन्ट रियली नो हाउ यु क्यान डु द्याट बिकज मलाई चाहिँ त्यस्तो प्रोसेस वाइज चाहिँ म गएको होइन. म चाहिँ आई जस्ट अहिले पनि I have days that I don't feel confident, but then I just sit down in a space, listen to music, process all my emotions, and talk to myself and ask myself why am I feeling less confident today, and I have this really good thing that I can do. I know why I'm feeling like this. I feel all my emotions and I talk to myself, and yeah, I think that's how I do it. So That's how you do it. And you talk to yourself. That's अलिअलि सेल्फ कोचिङ पनि भइरह होला त्यस टक टु योरसेल्फ भनेपछि. So what are some of the most powerful things you tell yourself? Okay?
मेरो क्वेसन त्यही नै रोक्छु म। Powerful things. खै त्यस्तो खासै पावरफुल थिङ्स त्यो वर्ड चाहिँ मसँग छैन, तर म आई थिङ्क लाइक एभ्रिथिङ द्याट जब पनि हामी आफै बसेर आफूलाई नै लाइक अरूले आई थिङ्क मलाई चाहिँ अरूले भनेको भन्दा नि आफैले भन्दा चाहिँ इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ कि अरूले भनेको कुरा हामीले सुन्छौँ होइन, तर जब हामी आफैले आफैलाई हुन्छ नि गर्छौँ नि आई थिङ्क इट पुट्स अ रियली गुड इम्प्याक्ट इन यर ब्रेन अनि यु रियली लाइक टेक इट अलिक बढी नै लाइक हुन्छ नि अरूले भन्दा चाहिँ माइन्डले त्यति खासै प्रोसेस गर्दैन जस्तो लाग्छ, तर जब आफैले आफैलाई भन्छ नि होइन तब चाहिँ माइन्डले अलिक बढी प्रोसेस गर्छ जस्तो लाग्छ है मलाई। आई डोन्ट नो इफ इट मेक सेन्स अर नट, बट या त्यो पावरफुल वर्ड्स त्यस्तो केही छैन होइन, तर आई जस्ट टेल माइसेल्फ द्याट शिवा युआर अमेजिङ अनि युआर अमेजिङ अनि जस्ट कन्टिन्यू टु बी योर सेल्फ अनि डोन्ट फिल लाइक युआर नट इनफ अनि जस्ट हुन्छ नि यु हेभ अ पर्पस इन दिस अर्थ अनि यु आर हियर टु स्प्रेड काइन्डनेस, यु आर हियर टु गिभ पोजिटिभ भाइब्स, सो जस्ट कन्टिन्यू डुइङ द्याट. That's what I say to myself normally. Okay, beautiful. Ani, you're saying, do you repeatedly tell yourself this? Ki there's a debate going on in your head. Ki um, how does it actually work? Yeah, so no, it's not normally it's sometimes debating हुन्छ नि राति यतिकै अब बसिरहेको बेलामा zone out हुँदा I'm like sometimes questioning myself, questioning my purpose अनि त्यो बेला चाहिँ I'm telling all these things to myself अनि sometimes when I get like criticism from other people होइन अनि that's when I remind myself all these things. So I think you are you're the main person who can like you're like the main person who can like हुन्छ नि अपलिफ्ट योरसेल्फ के अरूले भन्दा पनि आफूले नै आफूलाई अपलिफ्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. Okay, आफूले नै आफूलाई अपलिफ्ट गर्नुपर्छ. And it seems like कि when you question your purpose and when you have confusion, it gives you even more clarity. So it seems like this has a good intention behind this. Not depends अब यस्तो थट्सहरू आउन राम्रो त होइन होइन तर नर्मल हो, कम्प्लिटली नर्मल हो. राम्रो चाहिँ अब अभियसली इट्स नट गुड टु क्वेसन यर सेल्फ तर इट्स नर्मल, इट्स कम्प्लिटली नर्मल. इट ह्यापन्स टु एभ्री वान, इट ह्यापन्स टु मी, प्रब्लली यु, प्रब्लली लाइक एनी वान आई नो होइन. तर या सो जस्ट प्रोसेस आई थिङ्क जसको पनि माइन्डमा यस्तो कुराहरू आउँछ आफैले अपलिफ्ट गर्न सिक्नुपर्छ अनि आफैले आफ्नो माइन्डलाई सम्झाउनु पर्छ क्या. Awesome. Okay. Awesome. Last question, अनि सायद यो question सायद सबभन्दा powerful question पनि होला. So, what would you do if you were invisible for a week? Oh, okay. So if I was invisible for a week, it'll be so wrong for me to say this, but I think I would go to like all these restaurants and oh my god, I would like slap sexist people. I would go slap sexist people. I would go slap sexist people. Yeah, I would do that. I just had that sudden like it just struck my mind. I think I would do that even if I was not invisible. Any chance that I get, and I would just slap sexist people, and I would like, yeah, I would just do that. Nice. सबभन्दा युजफुल एन्सर चाहिँ तपाईँले नै दिएको होला. अहिलेसम्म त्यस्तो प्रोडक्टिभ एन्सर आएको थिएन कि यसको. इफ यु वर इन्भिजिबल फर विक धेरै जसोले ट्राभलै भनिरहेको हुन्थ्यो होइन. सो आई थिङ्क for whatever it's worth, I think this is the most productive answer I've heard to the question. I'm glad. So thank you so much. I had an awesome time. तपाईँको साथीहरूले तपाईँलाई जसरी डिस्क्राइब गरेका छन्, I think they're very accurate, very wise to say that you're very down to earth, very easy to talk to, very friendly, अनि त्यसपछि and also very wise. Also maybe it kind of indicates कस्तो खालको life challenges you've gone through and that probably made you wise. And I really appreciate you coming to this session and sharing your wisdom with us. And before we close, I would like to ask our viewers to subscribe to this channel and also follow our Instagram handle, which is mentioned in the description. And subscribe to our channel. We're not making anything financially, but we get to talk to inspiring people like Shiwa and a lot of other young people. त्यसकै लागि मात्र हो. अनि before we end the show, I'll hand it over to Shiwa. You can close it whatever way you want,
And yeah, just say good night to our viewers, and then Srina will end the show for us. Yeah, so firstly, I would like to thank you and Srina Didi for inviting me here. It was really, really, really really nice session actually. Like better than I expected, to be very honest. I loved your questions, and I think like there should be more of this के हुन्छ नि यस्तो यस्तो क्वेसनहरु चाहिँ I think हुन्छ नि अझै मान्छेहरुले बुझोस् सुनोस् हैन यो I'm really happy that I got to like give my voice out as यसरी हैन and you really made me feel really cozy over here and yeah, thank you so much. That's all I want to say. And yeah, subscribe to Coach Me Nepal. Thank you. So good night everyone, see you next week. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।